दर्शकबिन झै झगडा गरेर सताउन थालेपछि सम्बन्ध विच्छेद गर्न खोज्दा प्रहरी जवान धनमाया थापालाई पति प्रहरी सहायक हवलदार ज्ञान बहादुर झाँक्रीले गोली हानेर हत्या गरेको खुलेको छ। दाङको घोराई स्थित व्यस्त नयाँ सडकको दामोदर चोकमा प्रहरी बिट छ, जहाँ 24 घण्टा प्रहरी ड्युटीमा खटिन्छन्। जिल्ला प्रहरी कार्यालय र वडा प्रहरी कार्यालय नजिकै रहेको बिटमा फागुन 3 गते साँझ प्रहरी जवान 26 वर्षीय धनमाया थापा ड्युटीमा खटिएकी थिइन्। उनीसँगै 2 सहकर्मी पनि ड्युटीमा थिए। वडा प्रहरी कार्यालयका प्रमुख रामप्रसाद पाण्डेका अनुसार थापाको ड्युटी साँझ 6 बजेदेखि राति 10 बजेसम्म थियो। राति 8:30 बजे मोटरसाइकलमा आएका उनका पति एम बहादुर झाँक्रीले गोली प्रहार गरे। 3 गोली लागेकी थापा बाटामै ढलिन्। झाँक्री भने मोटरसाइकलमा भागे। झाँक्री प्रहरी सहायक हवलदार हुन्। ड्युटीमा रहेका अन्य प्रहरीले थापालाई तत्कालै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान पुर्याए। अस्पतालमा पुर्याएको केही समयमै चिकित्सकले मृत घोषणा गरे। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायक उपरीक्षक जनक बहादुर मल्लका अनुसार पेस्तोलबाट 3 राउन्ड गोली प्रहार भएको थियो। 2 गोली कोखामा र 1 गोली छातीमा लागेको मल्लले बताएका छन्। वडा प्रहरी कार्यालय प्रमुख पाण्डेका अनुसार प्रहरी जवान थापाका एक श्राता अघि मात्रै नेपालगञ्जबाट सरुवा भएर दाङ आएकी थिइन्। कर्णाली प्रदेश प्रहरी तालिम केन्द्रमा प्रहरी उपरीक्षकका बडीगार्ड झाँक्री नेपालगञ्जमा कार्यरत थिए। प्युठानको 9 बहिनी गाउँपालिका 4 खाबाङ स्थायी घर भएका झाँक्रीले प्रहरी जवान थापासँग 2 विवाह गरेका थिए। जेठी श्रीमतीबाट 1 सन्तान छन्। थापाबाट 5 वर्षकी छोरी छन्। श्रीमानले झै झगडा गरेर सताउन थालेपछि थापा नेपालगञ्जबाट सरुवा भएर दाङ आएकी थिइन्। सरुवा हुनु अघि नै गत माघ 15 गते सम्बन्ध विच्छेदका लागि जिल्ला अदालत दाङमा निवेदन दिएको जिल्ला प्रहरी कार्यालयका एसपी मल्लले बताए। उनको निवेदनमाथि फागुन 10 पेशी तोकिएको छ। यही विषयलाई लिएर घटना भएको हुन सक्ने मल्लको अनुमान छ। गोली प्रहार गरेर भागेका सहायक हलदार झाँक्रीलाई लमही नगरपालिका वार्ड नम्बर 6 अर्जुन खोलाबाट फागुन 3 गते राति नै पक्राउ गरिएको थियो। उनलाई 9 एमएम पेस्तोल सहित पक्राउ गरिएको मल्लले बताए। गोली प्रहारबाट गम्भीर घाइते भएकी प्रहरी सडकमा लडिरहेकी थिइन्। उनको छेउमा अरू 2 प्रहरीहरू थिए। के गर्ने कसो गर्ने उनीहरूको केही भेउ पाइरहेका थिएनन्। उनीहरूले वडा प्रहरीलाई खबर गरेका रहेछन्। करिब 5 मिनटपछि प्रहरीको गाडी आइपुग्यो। गाडीमा प्रहरी निरीक्षक आफै आएका रहेछन्। घाइते जवानलाई नजिकैको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुर्यायो। अस्पताल पुर्याएको केही बेरमै उनलाई चिकित्सकले मृत घोषणा गरे। अप्रत्याशित रूपमा भएको गोली प्रहारको घटनाले जनसाधारणलाई त्रासित बनायो। त्यतिखेर त्रास मात्रै फैलिएको थिएन, ड्युटीमा खटिएकी महिला प्रहरीलाई गोली हान्दा अरू 2 प्रहरीहरू हेरेको हेरै भए। मोटरसाइकल रोकेर ड्युटीमा खटिएकी प्रहरीलाई गोली हान्दा पक्कै 4-5 मिनट लाग्यो होला। सँगसँगैका प्रहरी किन मुख दर्शक बने यो गम्भीर कुरा हो। 2 हप्ताकै अन्तरालमा दाङमा 2 अपराधका घटना भइसके। यसले जिल्लाको कमजोर शान्ति सुरक्षाको चित्रण गरेको स्थानीयले बताए। समसाझै व्यस्त चोकमा खटिएकी प्रहरीलाई गोली प्रहार गरी हत्या गरिनु जिल्लाको शान्ति सुरक्षाको अवस्था उजागर गरेको छ। एक स्थानीयले भने प्रहरी नै व्यक्ति हत्या घटनामा सामेल हुनुले संगठन र शान्ति सुरक्षाको सम्बन्धमा शङ्का गर्ने ठाउँ बनेको छ। प्रहरी सेवामै रहेका उनका पतिले नै गोली प्रहार गरेको पुष्टि भइसकेको छ। सुर्खेतको पञ्चपुरी नगरपालिका वार्ड नम्बर 9 विद्यापुरकी 26 वर्षीय प्रहरी जवान धनमाया थापामाथि उनका पति एम बहादुर झाँक्रीले गोली प्रहार गरेका थिए। प्युठानको 9 बहिनी गाउँपालिका वार्ड नम्बर 4 खाबाङ घर भएका झाँक्रीको नेपाल प्रहरी आवासीय माध्यमिक विद्यालय घोराई दाङमा दरबन्दी रहेको खुलेको छ। उनी कर्णाली प्रदेश तालिम केन्द्र अन्तर्गत नेपालगञ्जमा काजमा थिए। ड्युटीमा रहेकी श्रीमतीमाथि गोली चलाएपछि उनी आफै चलाएको VE 12P 1550 नम्बरको मोटरसाइकलमै भागेका थिए। तर उनलाई लमही वडा प्रहरी कार्यालयबाट खटिएको टोलीले पक्राउ गरेको थियो। प्रहरीका अनुसार करिब 9 बजेतिर उनी पक्राउ परेका थिए। दामोदर चोकमा धनमायासँगै अर्का प्रहरी पनि ड्युटीमा थिए। उनै प्रहरीले याम बहादुरले प्रयोग गरेको मोटरसाइकल नम्बर दृष्टि पुर्याएका थिए। त्यही नम्बरका आधारमा अभियुक्तको पहिचान भएको प्रहरीले जनाएको छ। याम बहादुरको साथबाट पेस्तोल र त्यसमा लाग्ने 7 राउन्ड गोलीसहित प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डिएसपी जनक बहादुर मल्लले जानकारी दिए। जिल्ला प्रहरी प्रवक्ता मल्लका अनुसार याम बहादुरलाई तालिम केन्द्र सुर्खेतमा खटाइए पनि उनी नेपालगञ्जमा प्रहरी वरिष्ठ उपरीक्षकका बडीगार्ड थिए। याम बहादुरले फागुन 2 गतेदेखि लागू हुने गरी 4 दिनको बिदा लिएको उनले बताए। याम बहादुर बुधबार नै दाङ आएको अनुसन्धानबाट खुलेको छ। बिदा बस्दा सुरक्षाकर्मीले आफूले बोक्ने हतियार बुझाउनु पर्ने हुन्छ, तर याम बहादुरले आफूले बोक्ने गरेको हतियार लिएर आएको खुलेको छ। चेकमा चोकमा ड्युटीमा उभ्याएका प्रहरीसँग लाठी मात्रै थियो। प्रहरी स्रोतका अनुसार सानो डुकुटीमा 2-3 जना मात्रै
खटाउँदा खतरा हुने महसुस गरी हतियार लैजान प्रतिबन्ध नै लगाइएको हुन्छ। यति बेला ड्युटीमा खटिएका प्रहरीसँग बन्दुक भएको भए आत्मरक्षा गर्न सक्ने सुरक्षा निकाय अधिकारी नै बताउँछन्। प्रहरी अधिकारीका अनुसार याम बहादुरले केही बेर धनमायासँग कुरा पनि गरेका थिए। म ड्युटीमा छु, अहिले कुरा गर्दिन भनेपछि आफूलाई बेवास्ता गरेको महसुस गरेको र आवेशमा आई गोली प्रहार गरेको हो भन्ने जानकारी दिएका छन्। श्रीमान श्रीमती बीचको कुरामा अरूले अरू जवानले चासो दिएनन्। एकाएक गोली चलेपछि अर्का लाठीसहितका प्रहरीले पनि केही गर्न नसक्ने अवस्था थिएन। धनमाया र याम बहादुरले 2074 सालमा बिहे गरेका थिए। उनीहरूबाट 6 वर्षका छोरा छोरी पनि छन्। छोरी सुर्खेतको पञ्चपुरी गाउँपालिका वार्ड नम्बर 9 विद्यापुर स्थित मामाको घरमा बस्दै आएकी छिन्। प्रहरी अधिकारीका अनुसार श्रीमान श्रीमती बीच विगत केही समय यता सम्बन्ध सुमधुर थिएन। माघ महिनामै धनमायाले जिल्ला अदालत दाङमा अंशसहित सम्बन्ध विच्छेदका लागि निवेदन दिएकी थिइन्। जिल्ला प्रहरी प्रमुख एसपी रामबहादुर केसीले पनि श्रीमान श्रीमतीको सम्बन्धको खटपटका कारण घटना भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको र अरू अनुसन्धान गर्न बाँकी रहेको बताए। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका प्रमुख डिआइजी कुबेर कडायतले प्रहरी सङ्गठनभित्रकै भए पनि व्यक्ति विशेषले गर्ने अपराध घटनामा दोषी कसैले पनि उन्मुक्ति नपाउने बताए। उनले व्यक्तिले सनक आवेग र उत्तेजना गर्ने अपराधका घटनाका आधारमा शान्ति सुरक्षा नै कमजोर भयो भन्ने निष्कर्ष निकाल्न नहुने बताए। डिआइजी कडायतले एम बहादुर विदामा आउँदा कसरी हतियार लिएर आए, हतियार राख्न पाउने उनको अधिकार हो कि होइन भन्ने बारेमा अनुसन्धान हुनुपर्ने बताए। प्रहरीको नियम अनुसार याम बहादुरलाई हतियार दिने व्यक्तिलाई पनि कारवाही हुन्छ र हुनैपर्छ। उनले भने यो कर्णाली प्रदेशको कुरा हो र सायद छिट्टै हतियार दिने व्यक्ति निलम्बित हुनेछन्। यस घटना छानबिन गर्न समिति पनि बन्नेछ। गत माघमा अर्को घटना पनि भयो। दाङमा 21-22 वर्षीय श्रीमती टिका बिक र 2.5 वर्षका छोरा सुशान्त नेपाली मरेको अभियोगमा पिमलाल नेपाली पनि पक्राउ परेका थिए। यसै गरी दाङ जिल्लामा 2 साता नबित्दै प्रहरी सङ्गठनभित्रकै प्रहरीबाट यो घटना हुनुले दाङको शान्ति सुरक्षामा थिए। अर्को टोलको बाबुमा घुम्न त्यहाँ गोली चल्यो अरे भनेर सुन्यो। यति आयो नानीहरूले कुरा गरे कसले गोली चलाएको रहेछ त खोइ अब आफ्नो लोग्ने चलाएर भन्ने सुन्छु मैले देखे आइन कुरा गरे सुन्यो यति नै हो। हजुर हजुर माटो काँटो हालेको बित्ती बित्तीमा अरू पुलिसहरू ऊ थिएँ भोला किन्ने के गर्ने गाह्रो रहेछन् त्यो टिट्यु मेथी मोटरसाइकल आएर सोलो आएर ड्याम ड्याम गोली हाल्ने तिन तिन गोली मेरो घर त यही हो। त्यहाँ त मैले त मैले थाहा थिएन है यो बिहान माथि तिम्रो घर अगाडि त गोली चल्यो कहाँ चल्यो भने मैले त्यो पटका पटका होला भन्ने हो नभन्दा एक तिन पछि म फ्रेस बोलेर पछि रामदा चोकमा रहेको मान्छेलाई थाहा थियो र काठमाडौँ मान्छे जोरसाब भने त्यहाँबाट खबर आयो मुकु जोरसाबलाई थाहा भयो मेरो साथ जोरसाब चाहिँ त्यहाँबाट कति बजेको घटना रहेछ यो आयो खास भने यो 8:35 घटना 8:30 बजी म माथिबाट ठ्याक्कै झरेको थिएँ खाना खाएर 8:35 ड्याङ ड्याङ चल्यो।